जीवनको आरम्भमा म जीवनलाई सृष्टिकै सुन्दर फूल भनेर अर्थ्याइदिए अहिले मैले खोइ मैले अर्थ्याएको जीवनभित्र स्वयं आफ्नो जीवन पर्छ कि पर्दैन कुन्नी थाहा छैन मन रोएको बेला हाँसे पीडाभित्र पलपल छटपटिएर म बाँचे एउटा बोझिलो जीवन जसरी भए पनि बाँचे भन्दा अहिले बिरलै मान्छेले बताउलान् सत्य एकदमै तितो हुन्छ वास्तविकता पनि उत्तिकै खल्लो कहिलेकाहीँ स्मृतिका ती पानाहरू पल्ट्याएर हेर्दा म स्वयंले धेरै पटक आँसु चुहाएकी छु हुन पनि म कति अभागी भाग्य रेखाहरू कोरिएर आमाको गर्वबाट भुइँमा खसेकिरहेछु मेरो आमाले जन्मेको छैटीका दिन नुहाई धुवाई सफा सुग्घर गरेर खाली कापी र कलम सिरानी मुनि हालिदिएर सुताएकी थिइन् त्यस रात भावीले मेरो भाग्य रेखा लेख्छ भन्ने जनविश्वास थियो तिमी मेरो लालटभरि भावीले राम्रो भाग्य रेखा लेखिदियोस् भन्ने चाहन्थ्यो तर आमा त्यो तिम्रो एउटा विश्वास मात्र थियो हो भावीले त्यस रात मेरो कर्मरेखा राम्रो लेखिन भाग्यरेखा पनि गतिलोसँग लेखिन समयले मेरा पोल्टाभरि अभागका पुकारहरू थमाइदिएको थियो ती नियतिले ठगिएकी एउटी केटी म जससँग न जीवनको कुनै मिठास थियो न त कुनै उल्लास त्यसैले जीवन सोचे जस्तो कहाँ हुँदो रहेछ र आखिर जीवन बाँच्नु थियो बाँचे तर यसरी बाँचे एउटा पशु र मान्छेको जीवनमा कुनै अन्तर थिएन अन्तर थियो त यति पशुको जीवन बाँचेर पनि म भात खान्थे बस मानव हृदयको अदृश्य संवेदना अनुभूति शून्य जीवन जुन जीवनसँग दुखाइ छैन कुनै रङ छैन आफ्नोपन छैन यस्तो अवस्थाबाट सायद बिरलै मान्छे गुज्रिएर आउँछन् कुनै कविलाई यस्तो खालको जीवन बचाइबाट सुन्दर कविता लेख्न मन लाग्ला कुनै संवेदनशील भएका मान्छेलाई यो कथा मन पर्ला तर मलाई त्यस बेला जीवन यति बोझिलो भनेर दुख्यो त्यो दुखाइ सहनै गाह्रो भएको थियो सबैको आँखामा म देउताबाट श्रापित मान्छे थिए किनभने पूर्व जन्मको पापको फल यस जन्ममा पाएकी थिए म मान्छेको जन्म जन्मान्तर हुन्छ भन्ने संस्कृति भएको समाजमा जन्मेकी थिए त्यसैले सबैको आँखामा म बिजाउने काँडा थिए मलाई देखेर ती आँखाहरू संवेदनाले भरिएनन् अनि त्यो हृदयले ममताले कहिले पग्लिएन जो मसँग निकै आक्रोशित थिए निकै क्रोधित थिए आखिर एउटी कोमल अबोध बालिकामाथि यी कुरा हुनु कति ठिक थिए यी सारा कुरा चुपचाप सहनु बाहेक मसँग अर्को विकल्प थिएन बाल अन्तर हृदयमा एउटा प्रश्न उठिरह्यो यो सारा कुरा हुनुमा मेरो के दोष जुन व्यक्त गर्न मसँग कुनै माध्यम थिएन भाषा सङ्केत त्यसले उच्चारण गर्ने शक्ति केही थिएन बस जीवन मात्र थियो र त्यसमा अल्झिएको अलिकति सास कति निसासिँदो थियो जीवन निकास कहीँ कतै थिएन कहीँ निकास भइदिएको भए जीवनमय बनेर बोक्थ्यो समय सँगसँगै अविरल जीवनको एउटा नदी धन्य प्रकृति तैँले मलाई जन्माइस मान्छेको क्रूर व्यवहार सहनकै लागि र म हुनुको अर्थलाई जगाइदिएस् म पीडाले छटपटिँदा तैँले आमा भएर मेरो आँखाबाट चुहेको आँसु थपिदिएस् थापिदिएस् मेरो जन्मदिन आमाले पनि पीडा भोग्नकै लागि भए पनि जन्माइदिइन् आफ्नो गर्वमा 9-10 महिना पालेर जन्माइदिइन् यसमा दोष न उनको थियो न त मेरो दोष त नियतिको थियो के शारीरिक असमर्थता लिएर जन्मिनु मात्र अपङ्गताको परिभाषा हो त त्यसो भए होमरले किन अपूर्ण देखिँदैन निकोलाई अस्त्रोभस्की हेलेन केलरलाई किन कहिले अपूर्ण ठानेन जगतले यी व्यक्तिहरू पनि म जस्तै शारीरिक रूपमा दुर्बलतायुक्त थिए इतिहास उनीहरूले पनि लेखेरै गए फरक दृष्टिकोण छाडेर गए मान्छे हुनुको अर्थ राखेर गए तर म उनीहरूभन्दा धेरै फरक दुनियाँमा जन्मेकी थिएँ फरक भूगोलमा जन्मेकी थिएँ यसै कारण म यति असमान र तल्लो स्तरको जीवन बाँचे जुन जीवन पशुले मात्र बाँच्थे होला जब होस सम्हाले तब ममा चेतनाको अङ्कुरहरू टुसाउन थालेछन् क्यारे यो होस सम्हाल्नु पनि एउटा अभिशाप जस्तै बन्यो बोल्ने आवाज मसँग थिएन न त हिँड्नको लागि खुट्टामा कुनै सामर्थ्य न त गोदावरी मखमली सुनखरीका फुलहरू डालाभरि टिप्ने शक्ति हातमा थियो अह मसँग यो केही पनि थिएन यी सारा कुरा खोजेकी निरीह केटी थिएँ म जससँग मनभरि पाखा पखेराहरूमा कुद्ने रहर त थियो तर पैतालहरूमा आफ्नै ज्यान थिगार्ने बर्गत थिएन अरूसँग बात मार्ने त रहर थियो तर आवाज शून्य ती रहरहरू कहिले पुरा हुन नसक्ने भएर मै माथि घाइते भनेर बजारिएका थिए
हो नियतिबाट म यसरी ठगिएकी थिएँ कि ओछ्यानबाट उठ्नै नसक्ने भएर थलिएकी थिएँ। बिजुरी सेतै फुलेकी डाँडामाथि कि जुन जस्तै हजुरआमा उठाएर मलाई आफ्नो काखमा लिइन् होला। आफ्नो छोराको पहिलो सन्तानले उसले हजुरआमा भनेर तौते बोलेमा बोली दियोस्, मसिनो हातले चाउरी परेका गालामा मुजा तन्काउँदै मुसारी दियोस् भने कति रहर लाग्थ्यो होला। तर हजुरआमा, तिम्रो त्यो इच्छा मैले पुरा गर्न सकिनँ। अरू नातिना नातिनाहरूले पुरा गरिदिए। मैले त तिमीलाई बुढेसकालमा बुई चढेर दुःख मात्र दिए। तिमी मलाई कति धेरै माया गर्थ्यौ हगी। त्यति बेला हाम्रो घरको आर्थिक स्थिति त्यति राम्रो रहेनछ। यहाँसम्म बिहान बेलुकाको दुई छाक तार्न पनि निकै गाह्रो। बाबु आमा त कति छाकसम्म भोक भोकै बस्थे रे। हामी केटाकेटीलाई चाहिँ जे जस्तो गरेर पनि खुवाउँथे। हजुरआमा, तिमीलाई त्यतिले चित्त नबुझेर आफू भोकै बसेर पनि मलाई अगस्ती गराए गराए पनि खुवाउँथ्यौ। त्यसमाथि पनि रातभरि आफूसँगै सुताएर बेला बेला म बिउजे पछि अनेक थरी खानेकुराहरू खुवाउँथ्यौ। आहा, तिमीले खुवाइदिएका खानेकुराहरू कति स्वादिला थिए। हजुरआमा, तिमीले मलाई खोकुलेली बुनेको मासको डालामा कुनिएका थाङ्का खाँदेर नराखिदिएको भए म आज ओछ्यानमै सु गर्दै हुन्थेँ कि बिस्ट्याउँदै हुन्थेँ, या त तिमीसँगै मान्छेको कल्पना गरेको स्वर्ग पुगिसक्थेँ कि थाहा छैन। तर तिमीले गर्दा मैले जीवनको विभिन्न रङहरू छोएँ र जीवनलाई विभिन्न कोणबाट बुझेँ। जीवनको सौन्दर्यलाई पनि आफैले अनुभव गरेँ। हजुरआमा, तिमी अहिले मसँग छैनौ, त्यो तिम्रो दुर्भाग्य हो। तर तिमी अहिले पनि मेरो मानस पटलभरि सजीव रूपमा बाँचिरहेकी छौ। हजुर।